Good afternoon, student. Okay, we have done indices model 1, model 2, model 3 as well as in model 4. Yes. In this class we are going to do this model 5. Yes. Look there. Model 5 1a. There is two questions and both are same, only variables is different. Yes. M plus m square to the power 1 upon 3 plus m square n to the power 1 upon 3 whole m minus n into 1 minus n to the power 1 upon 3 whole m to the power 1 upon 3. Yes. First of all, we have to open the bracket. Yes, bracket is given, so you have to open this bracket. The bracket open करदा यहाँ कति भयो n को n plus 1/3 whole power ले भित्र मल्टिप्लाई गरेर यसको पावर के छ 1 मानियो है, यसले मल्टिप्लाई गर्दा m to the power 1 upon 3 n to the power 2 ले मल्टिप्लाई गर्दा 2 upon 3 plus यसले मल्टिप्लाई गर्दा m to the power 2 upon 3 then n to the power मल्टिप्लाई गर्दा 1 upon 3 whole that what m minus n into इसको एलसीएम आया m to the power 1 upon 3 m to the power 1 upon 3 ले 1 ला मल्टिप्लाई गर्दा m to the power 1 upon 3 माइनस यो मिलेपछि n to the power 1 upon 3 देयर इज एलसीएम है, एलसीएम लेको m to the power 1 upon 3 आयो, m to the power 1 upon 3 यहाँ के पनि छैन, मल्टिप्लाई भयो 1 upon 3 n to the power 1 upon 3 र यहाँ चाहिँ मैले दिस ब्रेकेट ओपन गरेको है, ओपन ब्रेकेट गरेको। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने एभव देयर इज कमन है, यहाँ m छ, m को पावर 1 upon 3 m को पावर 2 upon 3 m को पावर के पनि छैन भने सपोज यहाँ के मानिन्छ 1 पावर के पनि छैन 1 मानिन्छ र अब हामीले कमन लिने, यहाँ पनि m छ, यहाँ पनि m, यहाँ पनि यहाँ n छ, यहाँ n त छैन नि त, m कमन आउँछ, तर कमन लिने बेलामा सबैभन्दा लोएस्ट पावर जुन छ त्यो कमन, m को पावर 1 सानो हो कि 1 upon 3 कि 2 upon 3 भन्दा पनि 1 upon 3 सानो हो, जुन सानो छ त्यो पावर कमन आउँछ। m को पावर वाट 1 upon 3 इज कमन, m को पावर 1 मा 1 upon 3 कमन लिने भनेको के पावर घटाउने, m को पावर कति थियो 1 थियो पहिला, 1 मा कति कमन आयो त 1 upon 3 त माइनस गरौँ त 3 एलसीएम 3 1 जा 3 minus 1 3 बाट 1 घटाउँदा 2 upon 3 m को पावर 1 मा m को पावर 1 upon 3 कमन लिएपछि कति बच्यो त m को पावर कति रिमेनिङ भयो 2 upon 3 कमन लिने भनेको मतलब वी हैव टु सबट्र्याक्ट द पावर घटाउने प्लस m को पावर 1 upon 3 मा m को पावर 1 upon 3 m को पावर 1 upon 3 पुरै कमन आयो, 1 upon 3 मा 1 upon 3 कमन लिएपछि कति बच्यो त m को पावर 2 upon 3 मात्रै बच्यो प्लस m को पावर 2 upon 3 मा 1 upon 3 का 2 upon 3 मा 1 upon 3 कमन लिँदा 2 upon 3 minus 1 upon 3 कमन लिनेको पावर घटाउने 3 2 minus 1 1 upon 3 m को पावर 2 upon 3 मा m को पावर 1 upon 3 कमन लिँदा कति बच्यो त m को पावर कति 1 upon 3 n को पावर 1 upon 3 होल कमन लिएको मात्रै हो। अब हामीले तल m माइनस n छ, सबै m र n मा पावर छ तर यो m र n मा के छ त पावर छैन, त्यही भएर अब हामीले के गर्ने त यो m नलेखेर हामीले आइडिया लगाउने m को पावर 1 upon 3 को क्यूब 3 3 कटिहाल्छ, आखिर m त बढी त लेखेको छैन, फर्मुला लगाउनको लागि n नलेखेर n को पावर 1 upon 3 को क्यूब आइडिया लगाएको है इन्टु वाट m को पावर 1/3 माइनस n को पावर 1/3 अपन व्हाट m को पावर 1/3
ओके, लास्ट ब्रेकेट आई हेभ केप्ट सेम है, पछाडिको ब्रेकेट सेम राखेको छु। यसमा मैले कमन लिए, कमन लिँदाखेरि पावर घटाउने यहाँ इक्जाम्पल देखाएको छु मैले है। तल m र n भएकोले मैले फर्मुला लगाउन m नलेखेर m को पावर 1/3 को क्यूब, n नलेखेर n को पावर 1/3 को क्यूब। कति भयो त यहाँ m को पावर 1/3 माथिको सेम, m को पावर 2/3 प्लस n को पावर 2/3 प्लस व्हाट m को पावर 1/3 n को पावर 1/3 अपन देयर इज फर्मुला aq minus bq। फर्मुला हामीलाई थाहा छ aq minus bq। व्हाट मे बी फर्मुला अफ aq minus bq? aq minus bq means a minus b, yes, a minus b, a means this bracket a means m to the power 1/3 minus b means n to the power 1/3, a minus b, then a square means this one square, m to the power 1/3 1 square plus ab, a means m to the power 1/3 into b means n to the power 1/3 plus b square means this one square, n to the power 1/3 1 square, yes, into what m to the power 1/3 minus n to the power 1/3 upon what m to the power 1/3। पछाडिको सेम, यसको माथिको सेम सारे छु aq minus bq means what a minus b, a square plus ab plus b square, yes, okay। now open this bracket open गर्दैछ है। I am going to rub this। what is this? m to the power 1/3 then m to the power 2/3 plus m to the power 2/3 plus m to the power 1/3 n to the power 1/3 whole upon m to the power 1/3 minus n to the power 1/3 then there ब्रेकेट ओपन गर्ने m to the power 2 ले मल्टिप्लाई गर्दा 2/3 प्लस दिस एन्ड दिस मल्टिप्लाई m to the power 1/3 n to the power 1/3 प्लस ल यसको स्क्वायर गर्दा n to the power 2/3 into their what m to the power 1/3 minus n to the power 1/3 whole upon m to the power 1/3। Like m to the power 1/3, m to the power 1/3, this cancel, this bracket and this bracket also cancel, m to the power 2/3 m to the power 2/3 m to the power 2 m to the 1/3 n m to the power 1/3 n to the power 1/3 सेम छ। अगाडि पछाडि के फरक पर्दैन, यस दिस बोथ ब्रेकेट सेम, दिस also cancel, therefore 1 answer। यसमा दुईटा कुरा मात्र थियो, ब्रेकेट ओपन गर्ने, कमन लिने र यो तल चाहिँ हामीले के फर्मुला लगाउने, दैट इज द इम्पोर्टेन्ट। यति कुरा मात्र थियो। ओके, दिस ओन्ली टू क्वेशन देयर इज गिवन, ए एन्ड बी। ए आई हैव डन, सेम वे यू क्यान डू बी है, त्यस्तै प्रकारले तिमी बी गर्न सक्छौ। ए र बी सेम क्वेशन छ, मात्र डिफरेन्ट के छ, ए मा त्यही क्वेशन एम र एन मा सोधेको छ भने बी मा त्यही क्वेशन के छ पी र क्यू मा सोधेको छ। Okay, up to this model can be asked as a long question in your examination। Model 1 हामीले फर्मुला लगाउने क्वेशनहरु पढेका थियौं, मोडल 2 विदाउट फर्मुला पढेका थियौं, मोडल 3 मा रुट ओभर वाला पढेका थियौं र मोडल 4 मा हामीले माइनस पावरलाई बिलो ल्याउने पढेका थियौं। मोडल 5 मा यो दुईटा क्वेशन मात्रै थियो। ओके, फर लङ क्वेशन कीप दिस मच।